हेलो एभ्रिवान, नमस्ते। रेखाको किचनमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म तपाईहरुसँग रोल समोसाको रेसिपी शेयर गर्न गइरहेको छु। हेर्नुस् त कस्तो मजाको क्रिस्पी बनिएको छ। एकदम सजिलो छ यो बनाउनु चाहिँ। मैले चाहिँ यहाँ लिएको छु 2 कप मैदा, अजवाइनलाई चाहिँ मजाले क्रस गरेर हालिदिनुस् होला। यसरी हाल्नुभयो भने चाहिँ यसको टेस्ट राम्रो आउँछ। नुन, तेल मैले चाहिँ यहाँ 15 ml लिएको छु। तपाईहरुले चम्चीले नाप्नु भयो भने चाहिँ 4 चम्ची हुन्छ। यो सबै हालिसकेपछि चाहिँ मजाले मिक्स गरिदिनुस् होला। आटा र तेल चाहिँ इभनली मिक्स हुनु एकदमै जरुरी हुन्छ। पर्फेक्ट आटा बन्यो कि बनेन भनेर चाहिँ तपाईहरु यसरी हातमा डल्लो पार्दै चेक गर्नु सक्नुहुन्छ। हेर्नुस् त पर्फेक्ट बनिसकेको छ। डो बनाउनुको लागि चाहिँ एकैचोटी पानी नहाल्नुस् होला। यसरी कम्ती पानी हाल्दै डो बनाउनुस् होला, किनकि रोल समोसा बनाउनुको लागि चाहिँ अलिक हार्ड डो नै चाहिन्छ। डो बनिएर रेडी भइसकेको छ। हेर्नुस् त मैले चाहिँ पानी यति मात्रै युज गरेको छु। यति पानी उब्रेको छ। हेर्नुस् त मैले चाहिँ यहाँ डोलाई हल्का गिलो कपडाले आधी घण्टा रेस्ट गर्नु राख्दैछु। मैले चाहिँ यहाँ बोइल आलु लिएको छु। मैले चाहिँ आलुलाई यसरी क्रस गर्दैछु। यसरी क्रस गर्नु एकदमै जरुरी छ। हामीलाई चाहिँ कुनै पनि आलुको चङ्क्सहरू चाहिँदैन। यहाँ हाल्दैछु म नुन, तिखालाल, चाट मसाला, गरम मसाला, हल्दी, कर्नफ्लावर मैले 2 चम्ची हालेको छु। धनिया, यो सबै हालिसकेपछि मजाले मिक्स गरिदिनुस् होला। मसाला रेडी भइसकेको छ। डो रेडी भयो कि भएन चेक गरौँ। हेर्नुस् त डो अझै पनि हार्डै छ। डो रेडी भइसकेको छ। मैले चाहिँ यसलाई 4 भागमा डिभाइड गर्दैछु। यतिको डल्लो बनाउँदा हुन्छ, तपाईहरुलाई बेल्नु सजिलो हुन्छ। यहाँ चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट कुरा छ। तपाईहरु यो डो बेल्दाखेरि चाहिँ कुनै पनि पिठोहरु डस्टिङ गर्नु हुँदैन। त्यतिकै बेल्नुपर्छ, नभए क्रिस्पी बनिँदैन। मैले कसरी बेल्दैछु यहाँ राम्रो हेर्नुस् होला। यदि तपाईहरुले हार्ड आटा गुन्नु भएको छ भने यसरी मजाले बेलिन्छ। कुनै पनि पिठोहरु लगाउनु पर्दैन। म चाहिँ यतिको पातलामा बेलेको छु। यसलाई मोटो लेयरमा बेल्नु हुँदैन, अलिक पातला लेयरमै बेल्नुपर्छ। मैले चाहिँ यहाँ सेन्टरमा एउटा ढक्नी राखेको छु। तपाईहरु सानो एउटा बटुकाहरु अरु कुनै पनि कुरा राख्न सक्नुहुन्छ, किनकि मसला फिल गर्नु सजिलो हुन्छ। हामीलाई बीच पार्टमा चाहिँ हामीलाई मसला चाहिँदैन। त्यो चाहिँ किन भनेर म अहिले देखाउने छु तपाईहरुलाई। मेरो मसला फिल भइसकेको छ। मैले चाहिँ यहाँ सेन्टरमा खाली राखेको छु, किनकि रोल समोसा बनाउनुको लागि चाहिँ यो डिजाइन दिनु एकदमै जरुरी हुन्छ। मैले चाहिँ यहाँ छुरीको सहायताले मैले चाहिँ यहाँ 2 स्लाइस 4 स्लाइस गर्दै टोटल 16 स्लाइस काटेको छु। यो काट्दा चाहिँ एकदम बिस्तारै काट्नुस् होला। अझैसम्म तपाईहरुले रेखाको किचनलाई सब्स्क्राइब गर्नु भएको छैन भने फटाफट गएर सब्स्क्राइब गरिहाल्नुस् होला। बेल आइकनलाई दबाउनु नबिर्सिनुहोस्, किनकि तपाईहरुले मेरो यस्तै इन्ट्रेस्टिङ भिडियोहरु हेर्नु छ भने तपाईले सबैभन्दा पहिला नोटिफिकेसन पाइहाल्नुहुन्छ। मैले चाहिँ यहाँ बीचमा जहाँ खाली राखेको थिएँ त्यहाँ चाहिँ हल्का पानी लगाउँदैछु, किनकि यसो गर्नुभयो भने चाहिँ तपाईको रोल गर्नु सजिलो हुन्छ। मेरो चाहिँ बुटुकाले छिलेछ, त्यसको लागि सरी। रोल बनाउँदाखेरि चाहिँ यसरी साइडमा पक्रेर हल्का खिचेर टाइट रोल गर्नुहोस् होला। यसरी टाइट रोल गर्नुभयो भने चाहिँ तपाईको फ्राई गर्दाखेरि
मसाला बाहिर निस्किनु पाउँदैन। हेर्नुहोस् त कस्तो मजाले रोल भएको छ। यो जुन खाली जग्गा छ त्यसलाई चाहिँ मजाले प्रेस गर्नुहोस् होला यहाँ। यसो गर्नुभयो भने चाहिँ तपाईँको फ्राई गर्दा यो खोलिँदैन। बाँकी बचेको पिसलाई पनि यसरी नै रोल गर्दै राख्नुहोस् होला। म अझै एउटा बनाएर देखाउँदैछु तपाईँहरूलाई कसरी रोल गर्नु भनेर। यसरी हल्का हातले प्रेस गर्दै टाइट रोल गर्नुहोस् होला। हेर्नुहोस् त कस्तो सजिलोसँगले भएको छ। यो सबै रोल भइसकेपछि फ्राई गर्दाखेरि चाहिँ एकदम ग्यास चाहिँ स्लो फ्लेममा आउनुपर्छ, हाई फ्लेममा गर्नु हुँदैन। हेर्नुहोस् त यहाँ मैले कसरी फ्राई गर्दैछु। मैले एउटा छाल्नीमा डाइरेक्ट कराईमा राखेको छुइनँ, मैले एउटा छाल्नीमा राखेर फ्राई गर्दैछु। यो हल्का फ्राई भइसकेपछि चाहिँ यसलाई कराईमा हाल्न सक्नुहुन्छ। फ्राई गर्दाखेरि चाहिँ ग्यासको फ्लेम चाहिँ एकदम स्लो राख्नुपर्छ। कमसेकम यसलाई 12 मिनटसम्म फ्राई गर्नुपर्छ। हेर्नुहोस् त कस्तो मजाले गोल्डन ब्राउन भएको छ। मेरो चाहिँ सबै रोल समोसा बनिएर रेडी भइसकेको छ। हेर्नुहोस् त कस्तो मजाको क्रिस्पी भएको छ। म चाहिँ टेस्ट गर्नु एकदमै एक्साइटेड छु है। म चाहिँ यहाँ चियासँग इन्जोय गर्दैछु। यदि तपाईहरूलाई यो रेसिपी राम्रो लाग्यो भने लाइक, सब्सक्राइब गरेर बेल आइकनको घन्टीलाई दबाउनु नबिर्सिनुहोस् होला। यस्तै मिठो मिठो रेसिपी लिएर तपाईँहरूसँग आउने नै छु। तबसम्मको लागि बाई बाई, टेक केयर, थ्याङ्क यू सो मच फर वाचिङ।